नमस्ते, यहाँहरूलाई स्वागत छ मेरो युट्युब च्यानल डु इन्भेस्टिङमा। मान्डु हाइड्रोपावर कम्पनीले आयोजना प्रभावित क्षेत्रका स्थानीय बासिन्दा तथा वैदेशिक रोजगारीमा रहेका नेपालीहरूका लागि निष्कासन गरेको आइपिओ बाँडफाँड गरे पश्चात अब सर्वसाधारणका लागि आइपिओ निष्कासन गर्न लागेको हो। कम्पनीले जारी पुँजी 1,36,36,37,000 रुपियाँको 2% अर्थात् 2,72,730 कित्ता सेयर प्रति सेयर 100 रुपियाँ अङ्कित मूल्यमा 106 रुपियाँ प्रिमियम थप गरी प्रति कित्ता 206 रुपियाँमा आयोजना प्रभावित क्षेत्रका स्थानीय बासिन्दाका लागि निष्कासन गरेको सेयरमा बाँडफाँड नभएको 79,30,000 कित्ता सहित गरी कुल 13,06,306 कित्ता सेयर निष्कासन गर्न लागेको हो। सोमध्ये 28,853 कित्ता सेयर कम्पनीको कर्मचारीहरूका लागि छुट्याइएको छ भने 72,133 कित्ता सेयर सामूहिक लगानी कोषका लागि बाँडफाँड गरिएको छ। कम्पनीले बाँकी रहेको 12,05,320 कित्ता सेयर सर्वसाधारणका लागि छुट्याइएको छ। सो आइपिओमा प्रति कित्ता 206 रुपियाँका दरले न्यूनतम 10 कित्ताका लागि आवेदन दिनुपर्ने छ भने अधिकतममा 50,000 कित्ता सेयरका लागि आवेदन दिन सकिनेछ। निष्कासन बन्द छिटोमा भदौ 13 गते हुनेछ भने ढिलोमा भदौ 24 गते हुनेछ। मान्डु हाइड्रो पावर लिमिटेडले भदौ 10 गतेदेखि प्रिमियममा आइपिओ निष्कासन गर्ने भएको छ। आइपिओ निष्कासनका लागि गराएको रेटिङमा केयर रेटिङ नेपालले कम्पनीलाई BBB- प्रदान गरेको छ, अर्थात् मध्यम किसिमको जोखिम वा औसत किसिमको जोखिम यसमा देखा पर्दछ। कम्पनीले प्रवर्धन गरी हाल सञ्चालनमा रहेको 22 मेगावाटको बागमती साना जलविद्युत आयोजनाको कुल लागत 4,01,94,37,258 रुपियाँ रहेको छ भने प्रति मेगावाट कुल लागत 18,27,00,000 रुपियाँ रहेको छ। आयोजनाको साधारण लगानी फिर्ता हुने अवधि 11.96 वर्ष रहेको छ भने डिस्काउन्टमा लगानी फिर्ता हुने अवधि 13.96 वर्ष रहेको छ। आयोजनाको विद्युत उत्पादन अनुमति 26 वर्ष 3 महिना बाँकी रहेको छ। कम्पनीको सेयर निष्कासन तथा बिक्री प्रबन्धकको रूपमा प्रभु क्यापिटल लिमिटेडलाई रहेको छ। आइपिओसँग रिलेटेड भिडियोहरू आगामी दिनहरूमा पनि पाउनका लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी सँगै रहेको बेल आइकनलाई प्रेस गर्न भनी नबिर्सिनुहोला। धन्यवाद।